एकपल्ट एउटा गाउँमा घोषणा भएछ, एउटा व्यक्तिले हिँडेर दौडिएर जति भूमिलाई फन्को मार्न सक्छ, घेरा मार्न सक्छ, त्यो उसको हुन्छ भनेर घोषणा भयो अरे। बिहान सूर्यको उदय भए पछाडि हिँड्न दौडिन घुम्न थाल्नु पर्यो, बेलुका सूर्यास्त हुँदा टुप्लुक्क त्यही बिन्दुमा आइपुग्नु पर्यो, त्यो जति जमिन घेरिन्छ त्यो उसको हुन्छ। एउटा व्यक्तिले सुनेछ, अघिल्लो दिन खाजा रोटी बनाएर सब्जी बनाएर ब्यागमा हाल्यो, पानी पनि हाल्यो, भोलिपल्ट निश्चित बिन्दुमा पुग्यो, दौडिन थाल्यो। अब रोटी खान मन लाग्छ होला, दौडिँदै जाँदैछ, अहो कति राम्रा खेतहरू धान फल्ने, अलिपरतिर कति राम्रो चियाबारी, अहो अलिपरतिर यसो जङ्गल देख्दछ, खोलाहरू देख्दछ, सबैलाई घेर्छु भनेर दौडिरहेको छ, अह रोकिन चाहँदैन, प्यासलाई बुझाउनै चाहँदैन, खुट्टा दुखेको अनुभवै भएन, मुटुको गति धेरै बढिसक्यो, अह कानले सुन्दैन, उसलाई त घेर्नु छ धेरै जमिनहरू, उसलाई धेरै चाहिएको छ, अरूलाई देखाएर खान चाहन्छौ, अस्तिसम्म हेपेका थिए नि मलाई गाउँकाले, अब देखाएर खान्छु, मनमा धारणा छ, अब देखाउँछु म, अस्ति हेप्थे मलाई, अब राजा जस्तो भएर म गरी खान्छु है, मनमा सोचिरहेको छ, दौडियो दौडियो, सूर्यास्त हुन लागेको छ, धेरै जमिन उसले ढाकिसक्यो, अह तै पनि अझै ढाक्छु ऊ भन्छ, उसलाई धेरै जमिन चाहिएको छ, अन्तमा धेरै ठुलो जमिन ढाकेर त्यो मुख्य बिन्दुमा त आइपुग्यो, तर बर्लङ्ग लडेछ, खाएको छैन, पिएको छैन, विश्राम गरेकै छैन, बर्लङ्ग लड्यो लड्यो लड्यो, उठ्दै उठेन, लड्यो, जमिन त उसको भयो तर उनै छैन, उठ्दै उठेन, अनि मानिसहरूले 6 फिटको सानो खाडल खनेर उसलाई त्यहाँ दफनाइदिएछन्। उसलाई कति जमिनले पुग्यो अन्तिममा, उसलाई कति चाहिएको थियो जमिन, सारा गाउँ सारा राज्य चाहिएको थियो, तर अन्तिममा 6 फिटको खाडलमा ऊ सुत्तो भयो चिर निद्राका निमित्त, अब उठेन, उसलाई त्यति भए पुग्यो, उसलाई चाहिएको कति रहेछ 6 फिट मात्र चाहिएको रहेछ, उसले त कति धेरै जमिनलाई ओगट्न चाहन्थ्यो, मान्छेलाई धेरै कम्तीमा पनि पुग्छ, सन्तोष एव पुरुषस्य परम निधानम शास्त्रले भन्छ,